नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा सामेल गराउन दुई छिमेकी भारत र चीनको कसरत। भारत अग्निपथ कार्यक्रममा गोर्खा सैनिक भर्ती कुर्दै। शैक्षिक प्रमाणपत्र फरक परेको विषयमा सर्वोच्च अदालतबाट उन्मुक्ति पाएका उपरथी प्रेम शाही सैनिक प्रहरीको हिरासतमा। आर्थिक अनियमितता र अनुशासन उल्लङ्घन गरेको आरोप। सत्ता समीकरणका 7 दल र केही स्वतन्त्र सांसदलाई मन्त्रीमण्डल विस्तारमा सकस। गठबन्धनले तय गर्ने साझा कार्यक्रम र धारणाका विषयमा सर्वत्र चासो। कोरोनाको बहानामा आफ्नो देशलाई लगाइएको प्रतिबन्ध राजनीति प्रेरित भएको चीनको आरोप। प्रतिवाद गर्ने चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनल न्यूक्यासल युनाइटेडसँग गोल रहित बराबरीमा रोकियो। म्यान युनाइटेड बर्नमाउथ विरुद्ध 3-0 ले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। बढ्दो भू राजनीतिक सङ्घर्षबीच दुवै छिमेकी भारत र चीनले आफ्नो सुरक्षा रणनीतिमा नेपाललाई सामेल गर्न खोजिरहेका छन्। चीनले नयाँ सुरक्षा कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI-लाई अघि बढाउन नेपालको साथ खोज्न थालेको छ भने बिमस्टेक सैन्य तालिममा सहभागिताका लागि ताकेता गरिरहेको अर्को छिमेकी भारतले विवादास्पद 4 वर्षे सैन्य कार्यक्रम अग्निपथमा गोर्खा भर्ती गराउने विषयमा नेपाल सरकारको जवाफ खोरिरहेको छ। चीनका राष्ट्रपति सी जिनपिङले सन् 2022 अप्रिलमा BRO फोरम फर एसियाको वार्षिक कार्यक्रम मार्फत अघि सारेको GSI को खाका हालसम्म सार्वजनिक भएको छैन। तर सो सुरक्षा कार्यक्रम रहेको चिनियाहरूले नै प्रश्न पारिसकेका छन्। चिनिया विदेश मन्त्रालय एसिया मामिला विभागका महानिर्देशक लिउ जिनशानले चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठसँग गत पुस 14 बेजिङमा भएको भेटवार्तामा GSI को संयुक्त कार्यान्वयन प्रवर्धनका लागि आग्रह गर्नुभएको थियो। भारतले बिमस्टेक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास अन्तर्गतको सैन्य अभ्यासमा सहभागिताका लागि नेपाललाई निरन्तर निमन्त्रणा गरिरहेको छ। भारतको पुणेमा गत वर्ष पुसमा आयोजित 3 दिने दोस्रो बिमस्टेक संयुक्त सैनिक अभ्यासमा सहभागिताका लागि भारतले आग्रह गरेको थियो। नेपालले पर्यवेक्षकको हैसियतमा मात्र 1 जना महासेनानीलाई पठायो। त्यसबेला नयाँ दिल्ली स्थित नेपाली दूतावासमा रहेका सैनिक सहचारी रामचन्द्र खत्रीले सहभागिता जनाउनु भएको थियो। सो अभ्यास विपद व्यवस्थापन, प्रतिकार्य र अनुभव आदान प्रदान सम्बन्धी रहेको जनाइएको थियो। सो अभ्यासमा भारत, भुटान, बंगलादेश, श्रीलङ्का, म्यानमार र थाइल्याण्डका सुरक्षाकर्मी समेत सहभागी थिए। भारतले 4 वर्षे अग्निपथ कार्यक्रममा गोर्खा सैनिक भर्ती गर्न चाहिरहेको छ। गत भदौमा बुटवल र धरानमा भर्तीका तयारी भइरहेका बेला नेपाल सरकारले आन्तरिक गृह कार्य गर्नुपर्ने भनेपछि प्रक्रिया स्थगित छ। भारत सरकारले पेन्सन बजेट कटौतीका लागि अघि सारेको सैन्य सुधार कार्यक्रम अन्तर्गत अग्निपथ ल्याएको हो। यस अन्तर्गत 17 देखि 23 वर्षसम्मका युवालाई अग्निवीरका रूपमा भर्ना लिइन्छ। भारतले पहिलो चरणमा 4 वर्षसम्म 46,000 का दरले युवालाई सुरक्षा फौजमा भर्ना लिने योजना बनाएको छ। नेपालले भारत र चीनसँग द्विपक्षीय संयुक्त सैनिक अभ्यास भने गर्दै आएको छ। छिमेकीसँग सहयोग, भ्रमण र अध्ययन आदान प्रदान पनि भइरहेका छन्। पूर्व राजदूत रमेश खनाल दुवै छिमेकीले सुरक्षामा आफ्नो तर्फबाट चासो राख्नु स्वाभाविक भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, छिमेकीहरूका सुरक्षा चासो हुनुपर्छ, नेपालको पनि आफ्नो सुरक्षा चासो हुन आवश्यक छ। नेपालले पनि आफ्नो सुरक्षा रणनीतिलाई ध्यान दिनुपर्छ। दुवै छिमेकी शक्तिशाली छन्, कसैको पक्ष लाग्नुहुन्न। भू राजनीतिक जानकार चन्द्रदेव भट्ट चीन र भारतका लागि नेपाल रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको बताउनुहुन्छ। तर छिमेकीहरू रणनीतिक र सुरक्षाका दृष्टिकोणबाट मात्र आएको उल्लेख गर्दै उहाँले नेपालले रणनीतिक स्वायत्ततामा जोड दिनुपर्ने बताउनुहुन्छ। शैक्षिक प्रमाणपत्रमा उमेर फरक परेको विषयमा सर्वोच्च अदालतबाट तत्काललाई उन्मुक्ति पाएका बहालवाला उपरथी प्रेम शाहीलाई आर्थिक अनियमितता र सैनिक अनुशासन उल्लङ्घन गरेको आरोपमा नेपाली सेनाले नियन्त्रणमा लिएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा हिजो नियन्त्रण गरिएका उहाँलाई सैनिक प्रहरीको हिरासतमा राखिएको छ। 57 वर्षीय उमेर हदका कारण शाही आजदेखि नियमित अवकाशमा जाँदै हुनुहुन्थ्यो। संगठनको परम्परा अनुसार 15 दिन अघि बिदा बस्ने परम्परा अनुसार उहाँलाई
उहाँले अवकाश पत्र पनि बुझिसक्नु भएको थियो। अवकाश पत्र लिएपछि उहाँले आफ्नो उमेर 1 वर्ष बढी कायम गरिएको भन्दै सैनिक मुख्यालय र रक्षा मन्त्रालय विरुद्ध पौष 7 मा सर्वोच्च अदालतमा रिट दिनु भएको थियो। सर्वोच्चले पौष 13 मा शाहीका पक्षमा अन्तरिम आदेश जारी गर्दै जंगी अड्डाको अवकाशमा पठाउने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि मंगलबार नियमित कामका लागि जंगी अड्डा पुगेका बेला शाहीलाई सैनिक प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। बैतडीका महेश प्रसाद भट्ट नेपाल खुला विश्वविद्यालय NOU-मा कानून विषय लिएर LLB उत्तीर्ण गरेको दिन औधी खुसी थिए। तर बार काउन्सिलले अधिवक्ता बन्ने प्रवेश परीक्षा फारम भर्न नदिएपछि न्याय खोज्दै उनी सर्वोच्च अदालत धाउनु परेको छ। NOU-ले स्नातक उत्तीर्णलाई 3 वर्ष LLB अध्ययन गर्न पाउने प्रावधान राखेको छ। स्नातक उत्तीर्ण गरेका भट्टले 2075 मा NOU-ले लिएको LLB प्रवेश परीक्षा पास गरे। त्यसपछि भर्ना भएर लगातार 3 वर्ष अनलाइन भर्चुअल मोडलबाट पढे। भट्टसँगै 15 जना विद्यार्थी थिए। 9 जनाले LLB उत्तीर्ण गरे। तीमध्ये 5 जना अधिवक्ताको लाइसेन्स लिन नेपाल कानून व्यवसायी परिषद नेपाल बार काउन्सिलमा फारम भर्न पुगेका थिए। तर काउन्सिलले कसैलाई पनि फारम भर्न दिएन। खुला विधिबाट पढेकालाई प्रवेश गराउने नियमले दिँदैन भनेर रोकिदियो। त्यतिखेर NOU-को व्यवस्थापन तथा कानून संकायदीन वर्तमान उपकुलपति सिलुमानन्द वज्राचार्य हुनुहुन्थ्यो। काउन्सिलले NOU-लाई LLB अध्यापन मापदण्डप्रति पटक पटक लिखित मौखिक ध्यानाकर्षण गराएको थियो। तर काउन्सिलको सुझाव अनुसार आवश्यक मापदण्ड पूरा गरिएन र LLB को पाठ्यक्रममा कुनै परिवर्तन गरिएन। विज्ञहरूले समेत विश्वविद्यालय कार्यकारी परिषदलाई विशेष निर्णय गर्ने, विद्यार्थीलाई थप 6 महिना पढाउने र ती आवश्यक मापदण्ड अनुसार कोर्स पूरा गर्नुपर्ने सुझाव दिएका थिए। एक प्राध्यापकले भन्नुभयो, त्यो पूरा गरेपछि विद्यार्थीको डिग्रीलाई बार काउन्सिलले स्वीकार गर्न सकिन्छ कि भन्ने कुराकानी भएको थियो। तर विश्वविद्यालय व्यवस्थापकले त्यसलाई चासो राखेन। शान्ति सुरक्षा गर्ने नेपाल प्रहरी र सीमा समेत सुरक्षा गर्ने सशस्त्र प्रहरी आफै भने असुरक्षित संरचनामा बसेका छन्। प्रहरीका चौकी र सशस्त्रका बोर्डर आउटपोस्ट BOP-मा कतै पाल टाँगेर कतै जस्ता पाताले घेरेर काम चलाइएको छ। कतिपय ठाउँमा भत्किन लागेका भवनमा प्रहरी र सशस्त्रका सुरक्षाकर्मीलाई जोखिमपूर्ण अवस्थामा राखिएको छ। गृह मन्त्रालयको नेतृत्व गरेका उपप्रधानमन्त्री रवि लामिछानेले सुरक्षा संयन्त्र सुधारको पहल गरिरहनु भएको छ। तर सुरक्षा अधिकारीका अनुसार गृहमन्त्रीले सबैभन्दा पहिले प्रहरीको सम्मान र आधारभूत सुविधामा ध्यान दिनुपर्नेछ। किनकि करिब 80,000 जनशक्ति रहेको नेपाल प्रहरीको देशभर 2660 युनिट छन्। तर 863 युनिटको मात्रै युनिटको आफ्नै कार्यालय भवन छैन। तीमध्ये 342 युनिटलाई भाडाको भवनमा र 521 युनिटलाई अन्य निकायको भवनमा राखिएको छ। 880 युनिटमा सुरक्षाकर्मी बस्ने ब्यारेक नै छैन। ब्यारेक नभएका कारण प्रहरीलाई अनावश्यक रूपमा पनि गस्तीमा पठाउनु पर्ने बाध्यता रहेको प्रहरी अधिकारीहरूको भनाइ छ। काम चलाउ संरचना भएका मध्ये 1077 युनिट अरूको जग्गामा सञ्चालित छन्। प्रहरी कार्यालयका 879 युनिटमा शौचालय नै छैन। का लागि नजिकका घर र होटल रेस्टुरेन्ट र खुला ठाउँमा जान बाध्यता छ। एक अधिकारी भन्छन्, ग्रामीण भेगमा बाँसका भाटा र बोराले घेरेर शौच गर्नुपर्ने अवस्था छ। तर शहरमा कहाँ जाने समस्या छ। शौचालय मात्र होइन, प्रहरीका लागि भान्सा, सुत्ने कोठा र कार्यालय समेतको भरपर्दो व्यवस्था छैन। रामेछापको उमाकुण्ड गाउँपालिकाको भुजी स्थित प्रहरी चौकीमा बिहान बेलुका खाना पकाउन जस्ता पाता र बोराले घेरेर टहरा बनाइएको छ। सङ्खुवासवाको सिसुवाटार प्रहरी चौकीमा सुत्नलाई शरीरको लम्बाइ अनुसारको कोठा नै छैन। कार्यकक्ष समेत बाँसका भाटाले बारेर बनाइएको छ। खोटाङको धिधुङ प्रहरी चौकीको भवन गाई बस्तुको गोठ जस्तो अवस्थामा छ। अर्घाखाँचीको सिमलपानी प्रहरी चौकीको भवन जीर्ण भएर भत्किने डर छ। यो अवस्था देशभरि उस्तै छ। भारतीय र चिनिया सीमावर्ती क्षेत्रमा तैनात सशस्त्रका सुरक्षाकर्मीलाई सीमा सुरक्षा, सीमा पार अपराध रोकथाम तथा नियन्त्रण र भन्सार छले चोरी निकासी नियन्त्रणको जिम्मेवारी छ। तर जीर्ण संरचनाका कारण सशस्त्र प्रहरी आफै जोखिममा छन्। सशस्त्रका करिब 37,000 जनशक्ति 500 युनिटमा विकेन्द्रित छ। गृह मन्त्रालयका अनुसार सशस्त्र प्रहरीका 109 युनिटको जग्गा र भवन छैन। त्यस्तै सीमा क्षेत्रमा 228 वटा
बीओपी छन्, जसमध्ये 97 वटाको मात्र आफ्नै जग्गा र भवन छ। जग्गा भएर पनि बजेट नभएका कारण 11 वटा बीओपी टहरामा सञ्चालित छन् र 14 वटा भाडाका संरचनामा राखिएका छन्। उत्तरमा दार्चुलाको ब्यास 2 दुम्लिङमा स्थापना गरिएको बीओपी बाँसका भाटा र गाईबस्तुले घाँस खाएर बाँकी रहेको झिक्राले घेरिएको छ। त्यस्तै दक्षिणमा भारतसँग सीमा जोडिएको कञ्चनपुरको डोके बजार स्थित बीओपी टहरो र टेन्टमा छ। दाङको राजपुर गाउँपालिका 1 पतौले स्थित बीओपी बाँसको भाटाले घेरेर माटोले लिपिएको छ। उच्च हिमाली भेगका सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी, भन्सार, अध्यागमन, सीमा प्रशासन, क्वारेन्टिन लगायत सरकारी कार्यालय एकीकृत संरचनामा सञ्चालन गर्ने भनिएको छ, तर कतै पनि त्यस्तो संरचना छैन। गृहका प्रवक्ता फणीन्द्रमणि पोखरेलले सुरक्षाकर्मीका कतिपय ब्यारेक र कार्यालय सहित भौतिक संरचना व्यवस्थित पार्न पहल भइरहेको बताउनु भएको छ। माओवादी द्वन्द्वकालमा क्षति पुगेका संरचनाको पुनर्निर्माण र थप ब्यारेक कार्यालय बनाउन नेपाली सेनाले 2067 सालदेखि सरकारबाट वर्षेनी 1 अर्ब रुपियाँ पाउँदै आएको छ। सेनाले करिब 12 अर्ब रुपियाँ खर्च गरिसकेको छ। पाँचथरको सीमावर्ती क्षेत्र चिवा, भन्ज्याङ, फालोट, भैँसे पोखरी र तोरी फुलेमा सशस्त्र प्रहरीका बीओपी छन्। 3000 मिटर भन्दा माथि रहेका ती बीओपीमा कार्यरत सशस्त्र प्रहरीले दुर्गम भत्ता र राशन सुविधासम्म पाउन सकेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सत्ता समीकरणमा नयाँ गठबन्धन बनाएर अघि बढेका 7 दल र केही स्वतन्त्र सांसदलाई यतिखेर मन्त्रीमण्डल विस्तार बसाक छ। गठबन्धनले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई मन्त्रीमण्डल विस्तारको आधार मान्ने दलहरूको संख्या सरकारमा सामेल भएका भन्दा बढी भएकाले पनि यो कठिन देखिएको हो। नीति र सिद्धान्तमा फरकपन सहित सत्ता साझेदारीमा सहमति गरेका दलहरू गठबन्धनले कस्तो साझा कार्यक्रम र धारणा तय गर्ला सर्वत्र चासोको विषय बनेको छ। सिद्धान्त, नीति र विचारमा कुनै पनि कोणबाट एकरूपता र समानता नभएका सत्तारूढ 7 दलीय गठबन्धनका लागि अबको सत्ता यात्रा तय गर्ने दस्तावेजका रूपमा न्यूनतम साझा कार्यक्रमलाई लिएको छ। कतिपय दल त सरकारमा सहभागिताको न्यूनतम शर्त नै यही कार्यक्रमलाई बनाएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वको समितिले केही दिनमा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। सत्ता समर्थित सबै दलले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई साझा प्राथमिकतामा राखेका छन्। एमालेले अर्थतन्त्रमा पछिल्लो समय देखिएको समस्या, रोजगारी सिर्जना, पूर्वाधार विकास लगायत कार्यक्रमलाई प्राथमिकतामा राखेको एमाले उपमहासचिव प्रदीप गेवाली बताउँछन्। मुलुकलाई सहज आदायमा कसरी फर्काउन सकिन्छ र राज्यबाट प्रवाह हुने जति पनि सेवाहरू छन् जनताको घरबेरमा पुग्नुपर्ने, तिनीहरूले सहज उपलब्धता कसरी गराउन सकिन्छ, सुशासनका क्षेत्रमा गर्नुपर्ने कामहरू कसरी त्यसलाई सहज तुल्याउन सकिन्छ, सुशासनको पाटो, यी विषयहरू चाहिँ सरकारले नीति कार्यक्रममा आफ्नो कार्यक्रममा चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने हामी ठान्छौँ। हामीले तदनुरूप नै सरकारलाई सुझावहरू पनि दिएका छौँ। जसरी संसदमा प्राप्त जनाधार सत्ता समीकरणको आधार बनेको छ, त्यसरी नै न्यूनतम साझा कार्यक्रममा पनि पार्टीले पाएको मतका आधारमा एजेन्डा समेट्ने तयारी कार्यदलको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले भने चुनावी घोषणा पत्रमा समावेश मुद्दालाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। माओवादी केन्द्रका नेता माधव सापकोटा सुशासनको क्षेत्रलाई ध्यान दिने, अर्थतन्त्रमा एउटा जटिलता र संकट उत्पन्न भएको छ, यसका बारेमा गम्भीरतापूर्वक अर्थविदहरूसँग राय परामर्श अन्तर्क्रिया सरसल्लाह गरिकन यसका बारेमा ठोस पहल कदमी लिने। मूलतः हामीले निर्वाचनका बेला पनि भनेका छौँ र आजको राष्ट्रको समस्या भनेको बेरोजगारीको समस्या, त्यो भनेको आर्थिक समृद्धि हासिल गर्नका लागि देखिने गरिकन काम गर्ने भनेर हामीले भनेका छौँ। यिनै विषयहरूका वरिपरि रहेर सरकारको साझा न्यूनतम नीति तथा कार्यक्रम तय हुन्छ। पहिलो पटक संसदीय तथा सत्ता अभ्यासमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिक्षा, कृषि जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। सत्ता गठबन्धनमा तेस्रो शक्तिका रूपमा रहेको रासोपाले विदेशमा रहेका नेपालीको मताधिकारलाई पनि कार्यक्रममा समेट्न जोडबल गरिरहेको छ। प्रवक्ता मुकुल ढकाल भन्छन्, विदेशमा बस्ने नेपाली नागरिकले मत हाल्न पाउनुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकताका साथ काम गरेका छौँ। किसानले मल पाउनुपर्छ, मल कारखाना नेपालमा खोल्न सम्भव हुनुपर्छ। अहिले मल खरिदको जुन व्यवस्था छ यसलाई पनि परिवर्तन गरेर समयमै नै किसानले मल पाउनुपर्छ भन्ने कुरा छ। त्यस्तै शिक्षा ऐन एकदमै पुरानो छ,
स्वास्थ्यको कुराहरू छ, शिक्षा, स्वास्थ्य यी कुराहरूलाई जनताको पहुँचमा पुर्याउनको लागि समयानुकूल परिवर्तन गर्नुपर्छ। संविधान जारी भए पश्चात पहिलो पटक राष्ट्रिय पार्टी बनेको राप्रपाले राष्ट्रिय एकतालाई जोड दिएको छ। उसले पुस 27 गते राष्ट्रिय एकता दिवसलाई पृथ्वी जयन्तीकै रूपमा मनाउनु पर्ने शर्त पनि राखेको छ। पछिल्लो समय भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने दावी गरेको राप्रपाले आफ्नो बटम लाइनमा कुनै पनि हालतमा तलमाथि गर्न नदिने स्पष्ट पारेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन राष्ट्रियताको सवालमा त्यो निर्णायकत्व चाहिँ नेपालको निर्णायकत्व नेपालीहरूकै हातमा हुने टाइपका हाम्रा क्रियाकलापहरू हुनु पर्यो हैन। राष्ट्रिय एकताका विषयहरूमा हामी स्पष्ट हुनु पर्यो। हाम्रा राष्ट्रिय एकताका आधारहरू के हुन् त्यसलाई सुदृढ गर्ने सबल बनाउने खालका हाम्रा नीति कार्यक्रमहरू चाहिँ आउनु पर्यो। सुशासनको दृष्टिकोणले पनि भ्रष्टाचारको विरुद्ध हामीले कस प्रकारका क्रियाकलापहरू चाहिँ गर्छौं अब त्यो कुराहरू पनि त्यहाँ चाहिँ झल्किनु पर्यो। सबै राजनीतिक दलले मुलुकमा स्थायित्व र आर्थिक समृद्धिको रटान लगाए पनि फरक पृष्ठभूमि र राजनीतिक सिद्धान्तबाट आएका दलहरूले आफ्नै एजेन्डालाई न्यूनतम कार्यक्रममा घुसाउन खोज्दा परिणाम सोचे अनुरूप आउन नसक्ने विश्लेषकको बुझाइ छ। राजनीतिक सौदाबाजीका रूपमा नीति औपचारिकतामा मात्र सीमित हुने खतरा पनि उत्तिकै छ। विश्लेषक गेजा शर्मा वागले भन्छन्, अब अहिले पनि यो दलहरूले चाहिँ एजेन्डाका लागि चाहिँ गम्भीर र संवेदनशील भन्दा पनि एउटा औपचारिकताको लागि साझा नीति र कार्यक्रम बनाउने अभ्यास हुँदै आएको कारणले गर्दा अहिले चाहिँ अब कागजमा सबै कुरा राख्ने तर कार्यान्वयन नहुने सम्भावना चाहिँ बढी देखिन्छ। त्यसप्रति सत्ता चाहेर दलहरू चाहिँ साझा नीति र कार्यक्रमप्रति अथवा वैचारिक कार्यक्रमप्रति अथवा सरकारको प्राथमिकताप्रति धेरै गम्भीर र संवेदनशील भएर यो मस्यौदा तय गर्न लागेको चाहिँ देखिँदैन। खालि औपचारिकताको लागि एक थान साझा नीति र कार्यक्रम बनाउने मनोविज्ञानले अभिमुख भएको देखिन्छ। सत्ता समीकरणको सबैभन्दा ठूलो दल एमाले र यसका अध्यक्ष केपी शर्मा ओली आफूले चाहे जसरी सत्ता चलाउन अनुकूलतामा भएकाले अन्य दलका कार्यक्रम ओझेलमा पर्न सक्ने वाग्लेको तर्क छ। अहिलेको गठबन्धनमा चाहिँ नेकपा एमाले निर्णायक पार्टी भएको कारणले गर्दा अब यो सरकार चाहिँ आफ्नो इशारा अनुसार चाहिँ चल्नुपर्छ, आफ्नो नीति र कार्यक्रम प्राथमिकता अनुसार चाहिँ चल्नुपर्छ भन्ने नेकपा एमालेका ओली र नेकपा एमालेको नीति र रणनीति भएको कारणले गर्दा सरकारमा साझेदार इभन प्रधानमन्त्री हुनुभएका माओवादी केन्द्रका प्रधानमन्त्री भए पनि इभन त्यो पार्टीको भूमिका समेत गाउनु हुन सक्ने सम्भावना बढी। गठन लगतै मितव्ययी हुने बताएको वर्तमान सरकारले दलीय भागवण्डा मिलाउनेका लागि संघ र प्रदेशमा मन्त्रालय फुटाउने तयारी गरेको छ। यसले अहिले गठबन्धन टिकाउन जे र जस्तोसुकै हदसम्म पनि दलहरू जान्छन् भन्ने दृष्टान्त स्थापित गर्नेमा शंका छैन। एक आपसमा सन्देहको लाभको अधिकतम फाइदा उठाउने प्रपञ्चमा गठबन्धन आबद्ध दलहरू लाग्दा सुन्दर र आकर्षक प्राणी बनाउन खोज्दा ऊँट बनेको तथ्य बिर्सन सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। राष्ट्रिय सभामा सांसदहरूका लागि विद्युतीय हाजिरीको व्यवस्था गरिएको छ। आउँदो सोमबारबाट हुने अधिवेशनदेखि नै विद्युतीय हाजिरी गराउन संसद सचिवालयले राष्ट्रिय सभा सदस्यहरूको बायोमेट्रिक लिन शुरू गरेको छ। विद्युतीय हाजिरीले समयमा आउने र नआउने सांसदहरूको पहिचान गर्न मद्दत पुग्नेछ। सांसदले हाजिरी गरेपछि 1000 बैठक भत्ता र 1000 यातायात खर्च पाउने व्यवस्था छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले राहदानी वितरणको काम हाललाई बन्द गरेको छ। राहदानी लिनका लागि दिनहुँ सेवाग्राहीको भीड़ बढ़िरहेको बेला सिस्टममा समस्या आएको भन्दै विभागले सेवा बन्द गरेको हो। सिस्टममा समस्या आएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि राहदानी आवेदनको स्टाटस फेर्ने तथा वितरण कार्य अवरुद्ध भएको विभागकी निर्देशक दुरपदा सापकोटाले हिजो जारी गरेको सूचनामा उल्लेख छ। विभागले समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालन हुन केही समय लाग्ने जनाएको छ। साथै नियमित रूपमा राहदानी आवेदनका लागि अपोइन्टमेन्ट डेट बुक गरेका सेवाग्राहीलाई बुक गरेको मितिमा बायोमेट्रिकका लागि विभागमा उपस्थित हुन पनि आग्रह गरिएको निर्देशक सापकोटाले जानकारी दिनुभयो। रसुवागढी नाकाबाट चीनतर्फ निर्यात खुलेपछि तिब्बतमा नेपाली सामानको माग हुन थालेको छ। झण्डै 3 वर्षपछि रसुवागढी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात हुन थालेको हो। कोरोना महामारीका कारण रोकिएको निर्यात गत मंगलबारदेखि पुनः शुरू भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कोभिड महामारी पश्चात थलिएको मुलुककै पर्यटन क्षेत्रमा अहिले आन्तरिक पर्यटकले टेको दिइरहेको छ। निकै लामो समय पर्यटक विहीन जस्तै बस्नु परेको पर्यटन व्यवसायीमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनले केही उत्साह थपिदिएको छ। सरकारले पर्यटक दशक घोषणा गर्दै गर्दा भर्खरै सम्पन्न आम निर्वाचन पछिको नयाँ सरकारसँग समेत पर्यटन क्षेत्र आशावादी छ। एक रिपोर्ट।
कोरोनाले तहस नहस भएको पर्यटन क्षेत्रका उद्यमी र व्यवसायी अंग्रेजी नयाँ वर्ष 2023 को आगमनसँगै पछिल्ला पर्यटकविहीन वर्षलाई भुल्न चाहन्छन्। सन् 2022 मा मात्रै 6 लाख भन्दा बढी पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएको नेपाल पर्यटक बोर्डको तथ्याङ्क छ। सन् 2019 को अन्त्यबाट देखिएको कोरोना कहरले थला परेपछि नेपालका पर्यटक नगरीहरूमा पर्यटक देखिन छाडेका थिए। सन् 2020 मा 2,30,000 मात्रै पर्यटक नेपाल भित्रिए। सो संख्या सन् 2019 को भन्दा करिब 9,70,000 ले कम हो। त्यस्तै सन् 2021 को तुलनामा 2022 मा 307% बढी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2021 मा करिब 1,50,000 पर्यटक नेपाल भित्रिएका थिए। पछिल्ला केही महिना पर्यटकको संख्या बढेको मात्र छैन, भर्खरै मात्र सरकारले पर्यटन दशक घोषणा गर्दै वार्षिक 35 लाख पर्यटक ल्याउने महत्त्वकांक्षी योजना समेत सार्वजनिक गरेको छ। राजनीतिक स्थिरता कायम भएमा पर्यटकको संख्या अझ वृद्धि हुने बताउनुहुन्छ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष रमेश थापा। अहिले सबभन्दा ठुलो कुरो भनेको देशको पोलिटिकल सिचुएसन यदि स्टेबल भयो भनेदेखि जुन हिसाबले अहिले कोभिड पछिको जुन अहिले एसियन कन्ट्रीमा नै अहिले तपाईँको बढी इन्डिया र अलिकति सेकेन्डमा तपाईँको बङ्गलादेश आइरहेको छ अहिले नेपालमा आइरहेको पर्यटक कोभिड पछि र युरोपियन सिजनलको हिसाबमा आइ नै राखेको छ र यो चाहिँ क्रमिक रूपमा वृद्धि हुँदै जान्छ र 3 वर्षमा जुन मात्रामा हुनुपर्ने हो पर्यटनको वृद्धि त्यो चाहिँ नै हुन्छ। पर्यटकको संख्यामा कमी आएसँगै विदेशी मुद्रा आर्जन 46% ले घटेको छ। अहिले विदेशी मुद्रा आर्जन करिब 13 अर्बमा सीमित छ। पर्यटकको औसत खर्च प्रति पर्यटक 48 अमेरिकी डलर छ। यसलाई प्रति पर्यटक प्रतिदिन खर्च $125 पुर्याउने र देशको कुल ग्रास्थ उत्पादनमा पर्यटकको योगदानलाई 10% सम्म पुर्याउने पर्यटक दशकको घोषणा गर्दै सरकारले लक्ष्य लिएको छ। बढी खर्च गर्न सक्ने पर्यटकलाई आकर्षित गर्न प्रचार गर्नुपर्ने बताउनुहुन्छ नेपाल पर्यटक बोर्डका सूचना अधिकारी मणिराज लामिछाने। मार्केटिङहरु गर्दाखेरिमा चाहिँ अलिकति अब बढी भन्दा बढी पे गर्ने खालको केसहरु लिएर आउनु पर्यो हैन। प्रोडक्ट प्याकेजिङहरु चाहिँ नि कहिले पनि ठाउँमा चाहिँ अलिकति सस्तो प्याकेज बनाएर बेचिरहेको छ भन्ने पनि आइरहन्छ नि त। अनि एउटा स्ट्यान्डर्ड कस्टिङहरु गयो भनेदेखिमा बिस्तारै लक्ष्य हासिल हुन्छ। बढी क्वान्टिटीमा फोकस छ नि त। जस्तै अब तपाईको क्याम्पेनियरहरु बनाउँदाखेरिमा कहिले 5 लाख बनाउने, कहिले 10 लाख पुर्याउने हैन, कहिले 20 लाख, कहिले 35 लाख भन्नु नि त। त्यो हिसाबले गर्दाखेरिमा चाहिँ कन्टिन्यू बढी फोकस भएको देखिन्छ। त्यति भन्दा भन्दाखेरि हामी क्वालिटीमा पनि ध्यान नदिएको छैन। तर अब चाहिँ अब एउटा लेभलमा पुगिसके पछाडि चाहिँ क्वालिटीमा पनि बढी फोकस गर्ने भए पछाडि चाहिँ त्यो लक्ष्य हासिल हुन्छ। पर्यटक आगमनको तुलना गर्ने रिकभरी रेट अहिले 65% रहेको नेपाल पर्यटक बोर्डको तथ्याङ्क छ। सन् 2022 मा कुल 6 लाख पर्यटक भित्रिँदा सबैभन्दा बढी पर्यटक अक्टोबर महिनामा भित्रिएका छन्। अक्टोबर महिनामा मात्र करिब 82,000 पर्यटक नेपाल भित्रिएको पर्यटक बोर्डले उल्लेख गरेको छ। त्यस्तै नोभेम्बर महिनामा 72,000 पर्यटक नेपाल भित्रिए भने डिसेम्बर महिनामा 67,000 पर्यटक नेपाल आएका छन्। सो आँकडाले पर्यटन क्षेत्रमा सकारात्मक संकेत गरेको पर्यटन व्यवसायी बताउँछन्। नयाँ सरकारसँगै नयाँ अन्तर्राष्ट्रिय विमानस्थलले समेत उत्साह थपिदिएको बताउनुहुन्छ पोखरा पर्यटक परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ। अहिले चाहिँ नि जुन अब नयाँ वर्ष, नयाँ विमानस्थल, नयाँ सरकार, हामी एकदमै उत्साहित छौँ हैन। मलाई लाग्छ हामी यो नयाँ सरकारबाट धेरै कुरा हामी चाहिँ आशावादी छौँ। धेरै कुरामा विदेशमा मात्र 50 लाख नेपाली बाहिर छन् हैन। अब सरकारले चाहिँ नि 10 लाख मात्र पर्यटक हैन कि 50 लाख पर्यटक भित्राउनको लागि एक नेपाली नागरिक एक पर्यटक नेपाल भित्राउने अभियानमा पनि सरकार अघि बढ्यो भने मलाई लाग्छ त्यो 10 लाख हैन 50 लाख पर्यटक नेपाल भित्राउन सकिन्छ। सन् 2022 मा मात्रै 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएसँगै पूर्वाधारमा पनि मुलुकले केही सफलता पाएको छ। पर्यटन क्षेत्रलाई चलायमान गर्न सरकारका नीतिलाई अझ प्रभावकारी बनाउनु पर्ने सुझाव व्यवसायीहरूले दिएका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना संक्रमणलाई बहाना बनाएर आफ्नो मुलुकका यात्रुलाई विभिन्न देशले लगाएको प्रतिबन्ध राजनीति प्रेरित भएको चीनले आरोप लगाएको छ। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै चीनमाथि अमेरिका, भारत, बेलायत लगायतका मुलुकले आफ्ना नागरिकमाथि यात्रामा प्रतिबन्ध लगाएसँगै चीनले त्यसको प्रतिवाद गर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। चीनमा कोरोना संक्रमण रोकथामका लागि लगाइएको शून्य कोभिड नीति हटाइएसँगै कोरोना संक्रमण निरन्तर बढ्न थालेपछि अन्य देशले पूर्व सावधानीका रूपमा चीनिया यात्रुहरूलाई प्रतिबन्ध लगाएका हुन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको आर्सेनल न्यूक्यासल युनाइटेडसँग बराबरीमा रोकिएको छ। तेस्रो स्थानको न्यूक्यासल युनाइटेडसँग आर्सेनल गोलरहित बराबरीमा रोकिएको हो। 17 खेल खेलेको लीग लिडर आर्सेनल 44 अङ्क सहित पहिलो नम्बरमा छ भने म्यानचेस्टर सिटी 16 खेल खेल्दै 36 अङ्क सहित 8 अङ्कको दूरीमा दोस्रो स्थानमा छ। गैरातीको खेलमा बराबरी गर्दै अङ्क बाँडेको न्यूक्यासलले दोस्रो स्थानको म्यान सिटीसँगको दूरी भने 1 अङ्कमा कायम गरेको छ। 18 खेल खेलेको न्यूक्यासलको 35 अङ्क छ। गैरातीका अन्य खेलमा
एभर्टनले ब्राइटन एन्ड होभ एल्बियनमाथि 4-1 गोल अन्तरको जित निकालेको छ। लेस्टर सिटीमाथि फुलह्यामले 1-0 को जित निकाल्दा म्यानचेस्टर युनाइटेडले बर्नमाउथमाथि 3-0 गोल अन्तरको जित निकाल्यो। अब मौसम। देशभर पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही मध्य तराईका धेरै भूभागमा बाक्लो हुस्सो तथा कुहिरो लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भए पनि सूर्यास्त साँझ 5:22 हुनेछ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।